नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। आज म तपाईहरुलाई क्लास 10 को कम्पल्सरी म्याथ को युनिट 5 को पार्ट 2 लिएर आएको छु। यसमा म तपाईहरुलाई कोण को बारेमा पढाउँछु। योभन्दा पहिला हामीले के पढेको थियो? पिरामिडको बारेमा। र यसमा हामी कुरा गर्छौं कोणको बारेमा। त सबभन्दा पहिला हामी बुझौं, हैन? लेट्स अन्डरस्ट्यान्ड what is cone? The cone means what? A pyramid with a circular base. पिरामिड में के थियो भने कुनै एउटा पोलिगोनल बेस हुन्थ्यो र ट्रायंगुलर यसको के हुन्थ्यो लेटरल सरफेस। तर यो पनि पिरामिडको जस्तै छ, तर यसमा फरक के छ भने यसको बेस के हुन्छ भने सर्कुलर हुन्छ र यसको लेटरल सरफेस जुन हुन्छ त्यो ट्रायंगल हुँदैन, त्यो भनेको कस्तो हुन्छ भने कर्व हुन्छ, कर्व। त कोण भनेको पिरामिड जस्तै भयो, तर यसको बेस के हुन्छ भने सर्कुलर। We can define cone as a pyramid with a circular base. यो एउटा सर्कुलर बेस भयो र कुनै एउटा पोइन्ट माथिमा लिएर यसलाई हामीले सर्कलको सबै सर्कमफेरेन्स को पोइन्टलाई यससँग कनेक्ट गर्छौं भने के हुन्छ भने एउटा यो कोण बन्छ। यो कोणमा केही कुराहरु जस्तै हाइट अफ द कोण, हाइट अफ द कोण भनेको यो भयो PO अथवा OP। त्यस्तै स्ल्यान्ट हाइट भनेपछि PA और PB, यो भयो स्ल्यान्ट हाइट। र OA भनेपछि यहाँ के भयो? रेडियस अफ द सर्कुलर बेस। र O भनेको के हो? सेन्टर अफ द सर्कुलर बेस। त यो कोणमा हाइट भनेपछि तपाईको यो भयो, हैन? स्ल्यान्ट हाइट पिरामिडको जस्तै छ। र यसमा एउटा अरु कुरा के काम लाग्छ भने रेडियस। यो तीनवटा हैन हामीलाई टोटल सरफेस एरिया, कर्व सरफेस एरिया र भोल्युम निकाल्नको लागि यो काम लाग्छ। र कोणको कर्व सरफेस एरिया, हैन, टोटल सरफेस एरिया र भोल्युम निकाल्ने फर्मुलाहरु के छन्? पहिला हामी कुरा गर्छौं के को भने कर्व सरफेस एरिया, हैन? कर्व सरफेस एरिया अफ कोण। त यसमा कर्व सरफेस एरिया जसरी पिरामिडमा के थियो लेटरल सरफेस एरिया, त कोणको लेटरल सरफेस एरिया भनेको नि के हो? कर्व सरफेस एरिया। र यसको फर्मुला के हुन्छ भने पाई r टाइम्स r प्लस l। र यसलाई हामी यो डिराइभ गरेर पनि म तपाईहरुलाई हेराउँछु। सपोज देयर इज अ कोण, रेडियस इज r, लेटरल हाइट इज l। र यो कोणलाई हामीले ओपन गरिदियो भने काटेर, हैन, त यो तपाईको यस्तो फिगर 2 को जस्तो हुन्छ। यो भनेको एउटा के भयो भने सेक्टर अफ अ सर्कल, सेक्टर सर्कलको एउटा यो सेक्टर हो जसमा यहाँ रेडियस भनेपछि यो l छ, स्ल्यान्ट हाइट। र यो आर्क भनेपछि कति छ भने AB कति छ भने 2 पाई r। अब यो सेक्टरलाई हामी के गर्छौं भने इक्वल स्मल सेक्टरमा यसलाई हामी डिभाइड गर्छौं। र जसलाई जब हामी अपोजिट डाइरेक्सनमा अरेन्ज गर्छौं भने यो एउटा रेक्टेंगल बन्न जान्छ, जसमा यसको लेन्थ भनेपछि कति भइहाल्छ? टोटल चाहिँ 2 पाई r, यो भइहाल्छ आधी भयो, आधी भयो भने के भइहाल्यो? पाई r। र यसको जुन ब्रेथ छ त्यो भयो यहाँ के हो? l, लेटरल हाइट। त एरिया अफ रेक्टेंगल इन फिगर 3 के हुन्छ भने फर्मुला अनुसार लेंथ इन्टु ब्रेथ। यसमा लेंथ कति छ भने पाई r र ब्रेथ कति छ? l। त पाई r इन्टु l इज इक्वल टु पाई r l। दिस इज द फर्मुला अफ कर्व सरफेस एरिया अफ कोण, पाई r l। त पाई r l भनेको तपाईको के भयो भने कर्व सरफेस एरिया अफ कोण। टोटल सरफेस एरिया, टोटल सरफेस एरिया भनेको के हुन्छ भने कर्व सरफेस एरिया मा नै एरिया अफ बेसलाई एड गरिदिन्छ भने त्यो भ्याल्यु टोटल सरफेस एरिया। कर्व सरफेस एरिया हामीसँग कति छ? पाई r l। र एरिया अफ बेस कति हुन्छ भने सर्कल छ भने सर्कलको एरियाको फर्मुला के हुन्छ भने पाई r स्क्वायर। पाई r कमन छ, पाई r भएर यसलाई हामी लिइहाल्छौं, यो भइहाल्छ r प्लस l। पाई r टाइम्स r प्लस l, दिस इज द फर्मुला अफ टोटल सरफेस एरिया। र अर्को भनेको के छ भने भोल्युम अफ कोण। भोल्युम अफ कोण को फर्मुला के हुन्छ भने V = 1/3 एरिया अफ बेस इन्टु हाइट।
एरिया बेस भनेपछि यहाँ गरिन्छ पाई आर स्क्वायर, हाइट भनेपछि यो पी ओ हाइट। सो यो के भयो भने 1/3 टाइम्स पाई आर स्क्वायर इन्टु एच। यो भनेको तपाईँको के भयो भने भोल्युम अफ कोन। सिम्पल छ। यसमा हामीले तीनवटा फर्मुला पढ्यो। तीनवटा फर्मुला, त्यो फर्मुलाहरु के छ भने एउटा के थियो कर्व सरफेस एरियाको फर्मुला कति थियो पाई आर एल। त्यसपछि अर्को के छ भने लेटरल टोटल सरफेस एरिया, त्यसको फर्मुला के हुन्छ भने पाई आर टाइम्स आर प्लस एल। र अर्को फर्मुला के छ भने 3 नम्बरमा भोल्युम। भोल्युमको फर्मुला के छ भने 1/3 पाई आर स्क्वायर एच। यो तीनवटा फर्मुला कोनसँग रिलेटेड छ यो तपाईहरुलाई याद गर्नुपर्छ। यसैबाट के हुन्छ भने जति पनि प्रब्लम छ सबै प्रब्लम सल्भ हुन्छ। म तपाईहरुलाई तीनवटा एक्जाम्पल सल्भ गरेर हेराउँछु। फर्स्ट एक्जाम्पल तपाईको रहेको छ द रेडियस अफ द बेस अफ अ कोन इज 6 सेन्टिमिटर, slant height is 10 सेन्टिमिटर, फाइन्ड द टोटल सरफेस एरिया अफ द कोन। यसको त डायग्राम दिएको छैन, त्यो पनि डायग्राम बनाउँदा पनि हुन्छ नबनाउँदा पनि हुन्छ, तर बनाउनु भयो भने के हुन्छ भने बुझ्नलाई सजिलो हुन्छ। म तपाईलाई बनाइ नै दिन्छु। यसको रेडियस कति दिएको छ 6 सेन्टिमिटर र हाइट कति, स्ल्यान्ट हाइट कति दिएको छ 10 सेन्टिमिटर। अब यसमा चाहिँ भन्दा पहिला हामी गिभनहरु लेखिहाल्छौं। फर द गिभन कोन सबैभन्दा पहिला हैन, यदि पुरै राम्रोसँग बुझ्नको लागि तपाईलाई यो क्वेशन एकपल्ट सारिहाल्नु होला, त्यसपछि तपाई सजिलैसँग बुझ्न सक्नुहुन्छ। फर द गिभन कोन यसमा के गिभन दिएको छ भने रेडियस अफ द बेस, रेडियस अफ द बेस तपाईको कति छ 6 सेन्टिमिटर हैन। त्यस्तै स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट L equal to 10 centimeter. We have to find total surface area. Total surface area V equal to what? जे निकाल्नु भनेको हुन्छ त्यसलाई हामी लास्टमा लेख्छौं। सरी, टोटल सर्फेस एरिया के हुन्छ भने TSA, TSA equal to what? अब फर्मुलामा हामी यसलाई राख्छौं। We know TSA equal to pi r times r plus L. Here pi is 22/7, r is 6, here 6 plus 10. Here 22 into 6 into 16 by 7. ये तपाईको कति भइहाल्छ भने 2112/7 equal to 301.71 square centimeter. लास्ट में हम लेख्न सक्छौं के भने hence the required total surface area of the cone is 301.71 square centimeter भएको भयो। अब क्वेशन नम्बर 2 यसमा के छ भने the total surface area of a cone is 704 square centimeter and the sum of its radius of the base and slant height is 32 centimeter. Find the radius of the base of the cone. अब यो पनि सिम्पल छ। यसमा for the given cone, for the given cone यसमा के छ भने radius of the cone, radius of the cone तपाईको कति छ भने यसलाई हामी लेट गरिहाल्छौं। रेडियस दिएको रेडियस र स्ल्यान्ट हाइट लाई के गर्छौं भने यसमा लेट गर्छौं।
The radius of cone r radius of cone equal to r length slant height slant height equal to l total surface area कति दिएको छ भने TSA equal to 704 square centimeter. अब यसमा एउटा कन्डिसन दिएको छ the first condition को के छ भने TSA equal to 704 यसमा pi r times r plus l equal to 704 यसले हामी इक्वेसन 1 मान्छौं त्यसपछि सेकेन्ड कन्डिसनमा के दिएको छ भने sum of the radius of the base and slant are 32 r plus l भनेको कति दिएको छ 30 यसमा हामीले रेडियस निकाल्न भनेको छ त्यसैले हामी l equal to the l को भ्यालु r को फर्ममा निकाल्छौं therefore l equal to 32 minus r लाई हामी के मान्छौं अब यो l को भ्यालु हामी के गर्छौं भने यो फर्स्ट इक्वेसनमा राख्छौं putting the value of l in equation 1 मा राख्नु pi r times r plus l equal to 704 यसमा pi value is 22/7 r plus l means 32 minus r यसमा के भइहाल्छ भने you are cancel and you with r equal to 704 into 7 by 22 into 32 you with the 4928 by 704 equal to 7 centimeter the answer hence the required radius of the base is 7 centimeter. Hence the required radius of the base is 7 centimeter. अब question number 3 पनि सिम्पल छ तपाईलाई यसमा के भनेको छ भने the total surface area of the cone is 7920 by 7 square centimeter radius 10 centimeter र slant height डाउन हुनेछ यसमा हामी के गर्छौं भने गिवन लेख्छौं slant height लेख्छौं फर्मुलामा लेख्छौं अनि सबै जुन भ्यालु दिएको छ त्यो भ्यालु हामी प्लटिङ गर्छौं राख्छौं त्यसपछि अर्को भ्यालु निस्किहाल्छ यो भेरी सिम्पल छ यसमा पनि तपाईले बुझाउँछ भने for the given cone total surface area TSA equal to 7920 by 7 ये तो गिवन छ अर्को गिवन के छ भने radius of the base यो r equal to 10 centimeter र slant height लाई हामी के गर्छौं भने लेखिरहेको slant height equal to l यो हामी लेखिरहेको
Now we have TSA equal to 7,920 by 7 square centimeter. अब इसमें हमें फॉर्मूला ये कितनी चला है 5 r times r plus l equal to 7,920 by 7. Now value large 92 by 7 into r is 10 10 plus l. 7,920. Yes, 7 cancel 0 cancel. You have to go back 10 plus l equal to 792 by 150. 10 plus l 36. L equal to 36 minus 10. Therefore, L equal to 26 centimeter. Hence, the required slant height. Hence, the required slant height of the cone is 26 centimeter. यो तपाईको एन्सर भयो म तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि दुईवटा क्वेशन दिन्छु प्र्याक्टिस गर्नु होला यो रहेको छ क्वेशन फर्स्ट क्वेशन के छ भने if the height of a cone is 3 times the radius of the base and its volume is 5 cubic centimeter then find the radius of the base of the cone यसमा हाइट भनेपछि के छ रेडियस को 3 टाइम्स हो त्यसैले तपाईले यो रेडियस निकाल्ने त्यसपछि क्वेशन नम्बर 2 के छ भने फाइन्ड द भोल्युम अफ द गिवन क्यूब अब यसको क्यूब निकाल्नु होला सिम्पल छ हामीलाई भोल्युम निकाल्नको लागि हाइट चाहियो रेडियस र हाइट चाहियो त डायमिटरबाट हामी रेडियस निकालिहाल्छौं अनि रेडियस र स्ल्यान्ट हाइटलाई युज गरेर हामी के गर्छौं भने हाइट निकालिहाल्छौं त्यसपछि पहिला हाइट निकाल्नु होला अनि त्यसपछि फर्मुलामा राखेर भोल्युम तपाईको निस्किन्छ we have come to the end of this video at last I want to say if you like this video please do like share and subscribe this channel for more videos